नमस्कार। कार्यक्रम श्रोतासँग सांसदमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम श्रोतासँग सांसद तपाईहरूले इमेज एफएम 97.9, इमेज न्युज एफएम 103.6, पश्चिम नेपालको पर्वत कुस्मा स्थित लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6, जाजरकोट स्थित रेडियो हाम्रो पाइला एफएम 91.6बाट सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक अवस्था र समसामयिक विषयमा केन्द्रित रहेर व्यवस्थापिका संसदका एकजना सांसदसँग छलफल गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सांसद कमल प्रसाद पङ्गेनी। उहाँ स्याङ्जा 2बाट नेपाली कांग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ। नेपाली कांग्रेसले स्थानीय चुनावका लागि घोषणापत्र बनाउन गठित समितिलाई पूर्णता दिएको छ, जसमा कांग्रेसका तर्फबाट मन्त्री रहेका र भातृ संगठनका सभापतिहरू सबै समितिको आमन्त्रित सदस्यहरू रहनेछन् भने समितिले घोषणापत्र बनाउने क्रममा पार्टी पदाधिकारीहरूका साथै आफ्ना सांसदहरूसँग छलफल गर्नुपर्ने कार्यविधि बनाउँदैछ। समितिको बैठक आज बस्दैछ। घोषणापत्र कस्तो बनाउने भन्ने बारे सुझाव दिन पार्टीका सबै तह र निकायलाई आह्वान समेत गरिएको छ। कांग्रेसले स्थानीय तहको निर्वाचनलाई दृष्टिगत गरी कस्तो खालको घोषणापत्र बनाउला, सांसदहरूले कस्तो खालको सुझाव देलान्, यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सांसद कमल प्रसाद पङ्गेनी। तपाईँ श्रोताहरूले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 40065626मा सम्पर्क गर्नुहोला। प्रश्न सोद्धा विषयवस्तुमा केन्द्रित रहेर एउटा मात्रै जिज्ञासा राखिदिनु हुनुको लागि म सम्पूर्ण श्रोताहरूलाई हार्दिक अनुरोध गर्दछु। यतिखेर सांसद कमल प्रसाद पङ्गेनी हाम्रो सम्पर्कमा हुनुहुन्छ। सांसदज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब चुनाव आउन झन्डै 1 महिना जति मात्रै बाँकी छ। अब तपाईँहरूले कहिले घोषणापत्र बनाइसक्नु होला, कहिले त्यो उम्मेदवारले पाउने र त्यो घोषणापत्रमा उल्लेखित कुराहरूलाई जनतालाई उहाँहरूले कहिले बुझाउने, त्यसको आधारमा कहिले मत माग्ने, यो सम्पूर्ण प्रक्रियाहरू चाहिँ ढिलो भयो जस्तो लाग्दैन यहाँलाई? तपाईँले यसलाई 2 प्रकारले हेर्न सक्नुहुन्छ। एक प्रकारले यसलाई ढिलो भयो भन्न पनि सक्नुहुन्छ र अर्को दृष्टिबाट हेर्दाखेरि हामी वैशाख 31 गते निर्वाचनमा जाँदैछौँ। हामीले वैशाखको 20 सम्म पनि हामीले मतदाताको हातमा, बुद्धिजीवीको हात, नागरिक समाजको हातमा घोषणापत्र, आफ्ना प्रतिबद्धताहरू, आफ्ना नीति र कार्यक्रमहरू पुर्याउन सक्यौँ भने 10 दिनमा त मानिसले पढेर आफ्नो धारणा बनाउन सकिहाल्छन् नि। त्यसकारण यसलाई ढिलो भयो भनेर नभनौँ भन्छु म। अब त्यही त, अब यो भर्खर अब समितिले काम थालेको छ। अब सबैतिरबाट सुझाव सल्लाहहरू लिइसकेर घोषणापत्र तयार गर्न पनि ढिलो होला। मैले यस मानेमा भन्न खोजेँ कि जनताको बिचमा त्यो 8-10 दिनको पनि समय नरहने हो कि पुग्ने बेलामा? त्यस्तो हुँदैन। हामी समयमै हामी जनताको हातमा, आम जनताको हातमा हाम्रा प्रतिबद्धताहरू, हाम्रा घोषणापत्रहरू हामी पुर्याउँछौँ। तर अब राजनीतिक दलहरूमा राजनीतिक पार्टीको भविष्यका योजना, नीति, कार्यक्रमहरूलाई देखाएर भन्दा पनि आफ्ना भोटरहरू, भोट ब्याङ्क निरन्तर रूपमा उही नै हुन्छन् भन्ने मान्यताले पनि होला सायद यस्ता घोषणापत्र बनाउन नेपाली कांग्रेसले त सुरु गरे। अन्य दलहरूको पनि ढिलाइ देख्दाखेरि निरन्तर रूपमा आउने भोट त आइरहेको छ, आफ्ना भोटरहरू उनी नै हुन्छन् भन्ने त्यो खालको मानसिकता, सोचले गर्दाखेरि पनि यस्ता खालका कामहरूमा त्यति सक्रियता नदेखिया हो कि? तपाईँले बडा महत्त्वपूर्ण प्रश्न गर्नु भएको छ। आम जनताहरू स्थायी मतदाता हुँदैनन् कुनै पनि राजनीतिक दलका। तपाईँले विगतका निर्वाचनहरू हेर्नुभयो भने त्यो कुरा आफै प्रमाणित हुन्छ। तर पार्टीका क्रियाशील सदस्यहरू, पार्टीप्रति प्रतिबद्ध कार्यकर्ताहरू, पार्टीको लागि आफ्नो जीवन समर्पित गरेका मानिसहरू अवश्यमेव पार्टीका स्थायी मतदाता हुन्। तर आम जनता र नागरिक समाजलाई हामीले त्यस्तो भन्न मिल्दैन। त्यसकारण लोकतन्त्रमा नेपाली कांग्रेस लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। जनतालाई सबभन्दा ठुलो ताकत मान्ने पार्टी हो। त्यसकारण जनताले आफ्नो फैसला आफै गर्छन् चुनावद्वारा। यसलाई यसरी बुझौँ। अब तपाईँहरूले पहिचान गरेका समस्याहरू, तपाईँहरूले देखेका समस्याहरू के हो त? किनभने जनताको बिचको सबैभन्दा निकट रहेर काम गर्ने त जनप्रतिनिधि अन्तर्गत सांसदहरू रहने भएको हुनाले
तपाईहरूले चाहिँ नि जनताका अहिले के समस्या देख्नु भएको छ, मुलुकको के समस्याहरू चाहिँ देख्नु भएको छ, तपाईहरूले दिने सुझाव चाहिँ नै कस्तो रहला अब यो घोषणापत्रमा? जनताले शान्ति, विकास र समृद्धि खोजेको छ। छोटकरीमा कुरा यही नै हो। आम जनताले हामीले प्रजातन्त्र प्राप्त गर्यौं, लोकतन्त्र प्राप्त गर्यौं, गणतन्त्र प्राप्त गर्यौं, तर आम जनताको जीवनस्तरमा सुधार हुन सकेको छैन। यो नै सबभन्दा ठुलो मुद्दा हो। त्यसकारण जनताले सर्वप्रथम शान्ति खोजेको छ। एउटा गरिखाने वातावरण भन्छौँ हामी आम नेपालीहरू, त्यो गरिखाने वातावरण खोजेको छ, शान्ति खोजेको छ र विकास खोजेको छ र समृद्धि खोजेको छ। त्यसैको सेरोफेरोमा रहेर हामीले घोषणापत्र बनाउनेछौँ नेपाली कङ्ग्रेसले। विशेष गरेर युवा पुस्ता जसले लोकतन्त्रको लडाइँमा पनि योगदान गरेको छ र अवसर खोजेको छ, मौका खोजेको छ र त्यो उत्पादनसँग रोजगारीसँग जोडिन चाहन्छ, त्यसलाई केन्द्रबिन्दु मानेर नेपाली कङ्ग्रेसले विकासका मुद्दा, तरुण पुस्ताका माने युवा पुस्ताका अवसरसँग जोडिने मुद्दा, उनीहरूको रोजगारीसँग उत्पादनसँग जोडिने मुद्दा र विशेष गरेर हामीले नेपालको जल, जङ्गल, जमिन र जवानीको सदुपयोग गर्न आजसम्म सकेनौँ। यो जल, जङ्गल, जमिन र जवानीको सदुपयोग मुलुकको विकासका लागि, समृद्धिका लागि, मानिसलाई अवसरसँग जोड्नका लागि कसरी गर्न सकिन्छ, त्यसैलाई केन्द्रबिन्दु बनाएर नेपाली कङ्ग्रेसले एउटा नयाँ ढङ्गले जनतामा एउटा नयाँ भरोसा, नयाँ आशा जगाउने ढङ्गले आफ्ना मुद्दाहरू, आफ्ना प्रतिबद्धताहरू घोषणा पत्र मार्फत राष्ट्रिय रूपमा र स्थानीय रूपमा लाँदैछ। अब तपाईँले भन्नुभयो जनताहरू शान्ति चाहन्छ, विकास चाहन्छ, समृद्धि चाहन्छ भन्ने जनताहरूको निरन्तर चाहना यही नै छ, तपाईँले भनेको कुरा सही हो। तर यो जनताको चाहना यति लामो समयसम्म पनि पुरा नहुनुको पछाडिको दोष अब कसले बोक्ने? अब यो जनताहरू आफै सुसूचित हुन नसक्या हो कि जनताले पठाएका राजनीतिक नेतृत्वहरूले बाटो बिराएर हो कि के जस्तो लाग्छ यहाँलाई? अब कतिपय प्रसङ्गमा सरकारहरू, जनप्रतिनिधिहरू पनि दोषी होलान्, हामी पनि दोषी हौँला। तर तपाईँ एउटा जागरुक र सचेत सञ्चारकर्मी हुनुहुन्छ। 2007 सालदेखि आजका दिनसम्म हामी सङ्क्रमणमै रह्यौँ। हामीले राजनीतिक सङ्क्रमण ट्रान्जिसनमै हामीले हाम्रो जीवन व्यतीत गर्नु पर्यो। नेपालको स्थिरता नचाहने तागत, नेपालमा लोकतन्त्र फलेको फुलेको, लोकतन्त्रको संस्थागत विकास नभएको देख्न चाहने र नेपाललाई सदैव अस्थिर राख्न चाहने तागतले नेपाललाई अगाडि बढ्न दिएन। यो मूल कारण यो हो। अब हामीले तीनवटा लडाईँ लड्यौँ। 2007 सालको जनक्रान्ति, 2046 सालको जनआन्दोलन, 2062-63 को जनआन्दोलन, जसलाई हामीले एउटा युगान्तकारी जनआन्दोलन पनि भन्छौँ। त्यो किन भन्छौँ भने एउटा लोकतन्त्रवादी तागत नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको 7 दल र हिंसामा विश्वास गरेको तात्कालीन माओवादी र उनीहरूले एउटा लोकतन्त्रलाई केन्द्रबिन्दु मानेर, लोकतन्त्रलाई एउटा प्रस्थान बिन्दु मानेर, लोकतन्त्रलाई न्यूनतम साझा कार्यक्रम मानेर प्रतिगमनका विरुद्ध जनताको अधिकार पुनर्स्थापनाका लागि जो आन्दोलन भयो त्यसलाई हामीले युगान्तकारी भनेका छौँ, मौलिक भनेका छौँ। त्यो आन्दोलन भयो र अब यो तीनवटा आन्दोलनपछि पनि जनताको जीवनस्तरमा सुधार भएन। यद्यपि नेपालको धेरै क्षेत्रमा हामीले फड्को पनि मारेका छौँ। हामीले सञ्चारको क्षेत्र हेर्नुहोस्, यातायातको क्षेत्र हेर्नुहोस्, हालाकि हाम्रा सडकहरू धुले सडक होलान्, तर हामीले हरेक गाउँमा बाटो पुर्याएका छौँ, हामीले हरेक गाउँमा सञ्चार सेवा पुर्याएका छौँ, हरेक गाउँमा विद्यालय पुर्याएका छौँ, हरेक गाउँमा स्वास्थ्य चौकी पुर्याएका छौँ, हामीले हरेक गाउँमा खानेपानी पुर्याएका छौँ, पुर्याउने प्रयास गरिराखेका छौँ।
हामीले सिँचाइलाई पनि हरेक गाउँ बस्तीमा पुर्याउने हामीले प्रयास गरिराखेका छौँ। हामीले मेडिकल कलेजको क्षेत्रमा, इन्जिनियरिङ कलेजको क्षेत्रमा अथवा भनौँ समग्रमा उच्च शिक्षाको क्षेत्रमा हामीले फड्को मारेका छौँ। हामीले त्यसमा हामीले क्वालिटी हामीले मेन्टेन गर्न सकेनौँ होला। हामीले जनतालाई दिनुपर्ने सेवा सुविधालाई हामीले छिटो छरितो बनाउन सकेनौँ होला। तर हामीले केही पनि नगरेका चाहिँ होइनौँ। तर हामीले जति गर्नुपर्ने हो, जति गर्नुपर्थ्यो त्यो चाहिँ हामीले गर्न सकेनौँ। त्यसका अनेकौँ कारणमध्ये राजनीतिक अस्थिरता एउटा मूल कारण हो। हामीले लोकतन्त्रको लडाइँका लागि हामीले लामो समय व्यतीत गर्नु पर्यो, त्यो चाहिँ अर्को कारण हो। र नेपालमा पटक पटक प्रतिगमन हुने गरेको छ, त्यो पनि अर्को कारण हो। ती अनेक कारणले हामी पछाडि परेका छौँ। अब हामी पछाडि पर्न हुँदैन र हामी अब राम्रोसँग बिउजनु पर्ने बेला आएको छ। त्यही त अब यो प्रतिगमनका कुराहरू गर्नुभयो, राजनीतिक सङ्क्रमणका कुराहरू यहाँले गर्नुभयो। राजनीतिक व्यवस्था परिवर्तन भइसकेपछि त्यो व्यवस्थालाई संस्थागत गर्ने पट्टि ध्यान दिनुभन्दा पनि अब पार्टीगत स्वार्थलाई हेर्ने, पार्टीगत स्वार्थभित्र पनि गुटगत स्वार्थलाई हेर्ने, तिनै कारणले गर्दाखेरि जनताले दिएको म्यान्डेट अनुसार राजनीतिक दलहरूले काम गर्न सकिराखेका छैन। यति लामो समयसम्म राजनीतिक सङ्क्रमणलाई टुङ्ग्याउन नसक्नुको पछाडिको दोष त राजनीतिक दलहरूले जिम्मेवारी त लिनु पर्यो नि, जनताले भन्दा पनि होइन। राजनीतिक दल जिम्मेवारीबाट भाग्न सक्दैनन्, भाग्नु हुँदैन। तपाईँले धेरै संवेदनशील कुरा उठाउनु भएको छ। नेपालका राजनीतिक दलहरू गुट गुटको महारोगबाट ग्रस्त छन्। यसलाई हामीले तोड्न सक्नुपर्छ। मलाई विश्वास छ नयाँ पुस्ताले यसलाई तोड्नेछ। यसको एउटा यसले अब सीमा नाग्न आँटेको छ र यो अप्टिमम पोइन्ट भन्छ नि, यो धेरै क्लाइमेक्समा पुगेको छ, धेरै माथिल्लो तहमा पुगेको छ। र मलाई के लाग्छ भने अब यो ओह्रालो लाग्छ। अब विचारको राजनीतिले, अब सिद्धान्तको राजनीतिले अब नेपालमा स्थान पाउँछ। अब व्यक्तिभन्दा पार्टी ठुलो, पार्टीभन्दा प्रजातन्त्र ठुलो, प्रजातन्त्रभन्दा देश ठुलो, मुलुक ठुलो भन्ने भावनाले अब काम गर्नेछ भन्ने कुरामा म विश्वस्त छु, म आशावादी छु। तपाईँले भनेको कुरा केही हदसम्म ठिक हो। त्यसमा हामी सबै राजनीतिक दलहरू सच्चिनुको विकल्प म देख्दिनँ। अब तपाईँले केही क्षेत्रहरूमा विकासको फड्कोहरू माग्यो, तुलनात्मक रूपमा हामीले सन्तोषजनक रूपमै काम गरेका छौँ भनेर भन्नुभयो, विकासका केही उदाहरणहरू पनि दिनुभयो। तर त्यो विकासहरू भइरहँदाखेरि अब एउटा सीमान्तकृत जनता जो राज्यको पहुँचबाट एकदमै टाढा छ, त्यसले त्यो विकासको अनुभूति गर्न पाएको छैन। केही निश्चित वर्ग र निश्चित क्षेत्रका मान्छेहरूले मात्रै राज्यले गरेको त्यो विकासको उपलब्धिहरूलाई उसले अनुभव गर्न पाएको छ। तर न्यून स्तरमा रहेको जनताले त्यसमा सहभागिता जनाउन पाएको छैन। अब एकदमै तल्लो तहमा रहेको वर्गले राज्यको अनुभूति गर्न पाउने गरेर त्यो विकासको अनुभूति दिलाउनको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई? मैले तपाईँलाई अघि पनि निवेदन गरेँ, हाम्रो समस्या, म तपाईँलाई छोटकरीमा भन्छु, अहिलेको युवक, अहिलेको युवती जो अवसरसँग जोडिन चाहन्छ, रोजगारीसँग जोडिन चाहन्छ, उत्पादनसँग जोडिन चाहन्छ, ऊ आज निराश भएको छ। उसले स्वदेशमै काम प्राप्त गर्न सकिराखेका छैन र ऊ राजनीतिक दलको पछाडि लागेको छ। ऊ नेपाली कङ्ग्रेसको पछाडि लागेको छ, तरुण दलको सदस्य बनेको छ, निर्वाचनमा हिँडेको छ, पार्टीको झन्डा बोकेको छ। 2 वर्षसम्म उसले नेपाली कङ्ग्रेसको तरुण दलमा व्यतीत गरेको छ। तर उसको जीवनमा कुनै परिवर्तन 2 वर्षसँग उसले भेटाउँदैन। उसले कुनै काम पाउँदैन, उसले कुनै अवसर पाउँदैन, उसले कुनै मौका पाउँदैन। उसले आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्दैन, एउटा राम्रो कन्भर्स जुत्ता अथवा जिनको प्यान्ट लगाउन सक्दैन र ऊ बजार जाँदाखेरि कुनै फास्ट फुड खाने, खाजा खाने उसँग 500 रुपियाँ पनि हुँदैन पकेटमा। र ऊ दिक्क परेर, फ्रस्ट्रेट भएर ऊ चाहिँ एमालेको युवा सङ्घमा प्रवेश गर्छ। फेरि 2 वर्ष उसले युवा सङ्घमा काम गर्छ र उसको जीवनमा कुनै पनि परिवर्तन आउँदैन। तरुण दलमा ऊ जस्तो थियो, युवा सङ्घमा हुँदा पनि त्यस्तै हुन्छ। त्यसपछि ऊ फेरि मलाई केही हुन्छ कि भनेर माओवादी केन्द्रको वाइसिएलमा प्रवेश गर्छ र वाइसिएलमा 2 वर्ष बिताउँदा पनि उसले झन्डा बोक्ने बाहेक, नेताको जय जयकार गर्ने बाहेक उसले कुनै काम पाउँदैन र ऊ वाइसिएलबाट राजीनामा दिएर 3वटै दललाई गाली गरेर ऊ मलेसिया, अरब
अथवा अन्य खाडी मुलुकहरूमा अथवा भारतमा ऊ चाहिँ मजदुरी गर्न जान बाध्य छ। नेपालका युवा युवती, मेची महाकालीका युवा युवतीको वास्तविकता यही हो। हामीले लोकतन्त्रका लागि हामी लड्यौँ, हामी प्रजातन्त्रका लागि लड्यौँ, हामी मानव अधिकारका लागि लड्यौँ, हामी मौलिक हकका लागि लड्यौँ। यो धेरै राम्रो लडाईँ हामीले लडेका छौँ, यसमा हामीले गर्व गर्नुपर्छ। तर हामीले युवा पुस्तालाई, हामीले किन हाम्रा छोराछोरीलाई, हाम्रा भाइ बहिनीलाई हामीले मुलुकमै काम दिन सकेनौँ? किन हामीले आम जनतालाई शान्तिसँग बाँच्ने मौका दिन सकेनौँ? किन हामीले जनतालाई आश्वस्त गराउन सकेनौँ? यो कुरा मा अब राजनीतिक दलहरूले, विशेष गरेर नेपालको अभिभावक पार्टी नेपाली कङ्ग्रेसले, नेपालमा 3टा लडाईँ सङ्घर्ष आन्दोलन भएका छन्। 2007 सालको जनक्रान्ति, 2046 सालको जनआन्दोलन, 2062-63 को जनआन्दोलन। यो तीनवटै जनआन्दोलन भन्नुहोस्, सङ्घर्ष भन्नुहोस्, क्रान्ति भन्नुहोस्, त्यो यी नेपाली कङ्ग्रेसको अगुवाईमा भएका छन्। 7 सालमा बीपी कोइराला, मातृका प्रसादको अगुवाईमा, 46 सालमा सर्वोच्च नेता गणेशमान सिंहको अगुवाईमा, 62-63 मा गिरिजा बाबुको अगुवाईमा। हामीले यत्रो सङ्घर्ष, 3वटा लडाईँ हामीले नेपाली कङ्ग्रेसको अगुवाईमा हामीले लडेका छौँ, यसलाई सफल पनि बनाएका छौँ। तर हामीले किन जनतालाई हामीले देशभित्रै रोजगारी दिन सकेनौँ, काम दिन सकेनौँ, अथवा विदेशै हामीले पठाउनु परे पनि किन उनीहरूलाई तालिम प्राप्त बनाएर, योग्य बनाएर र विदेशी श्रम बजारमा प्रतिस्पर्धा गर्न सक्ने बनाएर पठाउन सकेनौँ? किन हामीले मजदुरकै रूपमा मात्रै पठाइरहेका छौँ भनेर आत्ममूल्याङ्कन, आत्मसमीक्षा गर्नुपर्ने बेला नेपाली कङ्ग्रेसको पनि आएको छ। र नेपाली कङ्ग्रेस अब नयाँ ढङ्गले, नयाँ सोचका साथ आफ्ना नीति र कार्यक्रमहरूलाई यो स्थानीय निर्वाचन मार्फत मुलुक सामु प्रस्तुत गर्दैछ। त्यही त अब राजनीतिक दलहरूले यति लामो एउटा परिवर्तनपछि उपलब्ध भएको जुन उपलब्धि छ त्यसबाट फाइदा लिन सक्नुपर्ने हो भन्ने कुरामा सबैजनाको सहमति जस्तै देखिन्छ। तर ती सबै अनुभवहरूबाट एउटा तपाईँले भने जस्तो समीक्षा गर्दै अगाडि बढ्नुपर्नेमा समीक्षा गर्न कोही तयार नै नभइदिने, अगाडि बढ्न कोही नै तयार नै नभइदिने, यो परिपाटी देखियो कि राजनीतिक दलहरूमा, नेतृत्वहरूमा। अब यो त चाँडोभन्दा चाँडो हटेन भने त राजनीतिक दलहरूबाटै जनताको एउटा विश्वास उठ्ने खतरा हुन्छ। यदि त्यस्तो भइदियो भने त फेरि लोकतन्त्रमाथिको खतरा देखिन्छ। अब दलहरूले यो कुरालाई साँच्चै नै समीक्षा गरेर अगाडि बढ्न ढिलाइ गर्लान् कि अब यसलाई अगाडि बढाउलान्, के जस्तो लाग्छ यहाँलाई? ढिलाइ गर्नु हुँदैन। राजनीतिक दलहरूले अहिले आम जनताले राजनीतिक दलहरूसँगको सम्बन्ध तोडेका छैनन्। आजका मितिमा आम जनताले, बुद्धिजीवीले राजनीतिक दलहरूप्रति औँला ठडाएका अवश्य छन्। अब मैले भने, फेरि म दोहोऱ्याउन चाहन्छु, हामीले आत्मचिन्तन, आत्मसमीक्षा र आत्ममूल्याङ्कन गरेर हामीले जनतासँग कसरी एकाकार हुन सकिन्छ, कसरी जनतालाई हामीले अधिकारका साथसाथै खाना, नाना र छाना, स्वास्थ्य, शिक्षा र सूचना उपलब्ध गराउन सकिन्छ, कसरी सीमान्त गरिबलाई हामीले आर्थिक समृद्धिको मुद्दा मार्फत जल, जङ्गल र जमिन र जवानीको सदुपयोग गर्ने नीति मार्फत कसरी हामीले विकासको प्रक्रियामा जोड्न सक्दछौँ भन्ने कुरा सोचेर हामी अगाडि बढ्नुको विकल्प छैन। हामी अब सुध्रिनुको विकल्प छैन, हामी सच्चिनुको विकल्प छैन। साँच्चीकै जनताले राजनीतिक दलसँग सम्बन्ध तोड्यो भने लोकतन्त्र एक दिन पनि बाँच्न सक्दैन। अब यो घोषणापत्रकै कुराकानी गरौँ। अब सबै राजनीतिक दलहरूले चुनाव आउने बेलामा विभिन्न फुलबुट्टा भरेर एकदमै महत्त्वकाङ्क्षी योजनासहितको घोषणापत्रहरू हरेक चुनावको बेलामा सार्वजनिक गर्ने, जनताको बिचमा लिएर जाने गर्ने गर्दछन्। चुनाव सकिएपछि हामीले त्यो घोषणापत्रमा के कुरा उल्लेख गरेका थियौँ, के बाचा गरेका थियौँ, त्यो सबै कुराहरू चाहिँ नै बिर्सिने परम्परा हुन्छ। त्यसकारण अब बन्ने घोषणापत्र पनि अब तिनैको निरन्तरता नै त होला नि, होइन मान्यज्यू? त्यस्तो भयो भने तपाईँले भनेको जस्तो विगतमा भएको छ, सम्पूर्ण रूपमा भएको छ त म भन्दिनँ। हामीले नेपालका राजनीतिक दलहरूले घोषणापत्रप्रति जवाबदेहिता चुनावपछि लिनु नपर्ने प्रतिबद्धता कमजोर देखिएको छ। प्रतिबद्धता देखिँदै नदेखिएको चाहिँ होइन,
म नेपाली कङ्ग्रेसको हकमा म बोल्न सक्दछु, तर प्रतिबद्धता कमजोर देखिएको छ, त्यसलाई सच्याउन जरुरी छ। मलाई लाग्दछ यदि विगतमै जस्तै प्रतिबद्धताहरू कमजोर देखिन थाले भने नेपालको युवा पुस्ताले विद्रोह गर्नेछ, नेपालको लोकतन्त्र सङ्कटमा पर्नेछ। अब यसलाई कर्मकाण्डी बनाउने भन्दा पनि साँच्चै नै उपलब्धिमूलक बनाउनु तर्फ लाग्नु पर्यो। मैले तपाईँलाई भने नेपालको जल, नेपालको जङ्गल, नेपालको जमिन र नेपालको जवानी, 4 ज, यो चारवटा जको जल, जङ्गल, जमिन र जवानीको सदुपयोग गरेर युवा पुस्तालाई, आम जनतालाई अवसरसँग जोड्ने, रोजगारीसँग जोड्ने, उत्पादनसँग जोड्ने हामीले घोषणापत्र बनाउनु पर्दछ र त्यसको निम्ति शान्ति सुरक्षाको वातावरण कसरी निरन्तर निर्माण गर्न सकिन्छ, शान्तिलाई कसरी स्थायी शान्तिमा रूपान्तरण गर्न सकिन्छ, त्यतातर्फ पनि हामीले सोच्नु पर्दछ। हामीले अहिले शक्तिशाली अधिकार सम्पन्न स्थानीय सरकार अथवा स्थानीय तह निर्माण गरेका छौँ, संविधान मार्फत, कानुन मार्फत, र त्यसमा त्यसलाई कसरी सफल बनाउने यो पनि बडा ठुलो चुनौती छ। स्थानीय सरकारहरू, यसलाई हामीले सफल बनाउन सक्यौँ भने नेपाल अगाडि बढ्छ। नेपाल अगाडि बढ्यो भन्ने सम्झनुहोस्। जो हामीले यो महत्त्वाकांक्षी हामीले यो चाहिँ 3 तहको सरकारको परिकल्पना गरेका छौँ, यसलाई सफल बनाउन सक्छौँ कि सक्दैनौँ? सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय तह अथवा स्थानीय सरकार, यो 3 तहको सरकारको जुन हामीले संवैधानिक बन्दोबस्त गरेका छौँ, त्यसमा र जनताको दैनिक जीवनसँग सरोकार राख्ने स्थानीय तह नै हो, स्थानीय सरकार नै हो, र विकास निर्माणलाई गति दिने स्थानीय सरकार नै हो। त्यसलाई हामीले सफल बनाउन सक्छौँ कि सक्दैनौँ? हामीले बनाएको संविधानलाई हामीले कागजमा मात्रै कार्यान्वयन गर्ने अथवा मतदान गराएर मात्रै, चुनाव गराएर मात्रै त्यो कार्यान्वयन हुन्छ भन्ने होइन। त्यहाँ लेखिएका कुराहरू जस्तो स्थानीय तहलाई संविधानको अनुसूची 8ले नै 22वटा अधिकार दिएको छ। अनुसूची 9मा स्थानीय तह र प्रदेश सरकारको अधिकारको बाँडफाँडको सूची पनि छ। ती कुरालाई हामीले प्रयोगमा ल्याउन सक्छौँ कि सक्दैनौँ? हामीले स्थानीय साधन र स्रोतको उपयोग गर्न सक्छौँ कि सक्दैनौँ? हामी दलहरूले राजनीतिलाई वैचारिक प्रतिस्पर्धा गरेर यसलाई हामीले एउटा लोकतन्त्रको अनुशासनभित्र रहेर हामीले अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ? यी पनि ज्यादा महत्त्वपूर्ण कुरा छन्। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम श्रोतासँग सांसद र आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद कमल प्रसाद पङ्गेनी। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 40065626मा सम्पर्क गर्नुहोला। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो हेलो, हजुर को बोल्नुभयो, कहाँबाट? म काठमाडौँको कपनदेखि म कमल सिन्चौडी। कमलजी, यहाँको जिज्ञासा के छ? नमस्कार अतिथिज्यू। नमस्कार हजुर। मेरो नाम कमल सिन्चौडी। एउटै नाम परेछ। हजुरलाई मेरो प्रश्न के छ भने, जस्तो हजुरले विभिन्न युवाहरूको चाहिँ उदाहरण दिएर त्यहाँ जान्छन् उहाँ जान्छन्, युवाहरूको जीवनस्तर कहिले उठ्दैन भन्ने कुरो राख्नुभयो होइन? युवाप्रति हजुर धेरै चिन्तित हुनुहुँदो रहेछ होइन? अब युवाहरूप्रति त राख्नुभयो होइन? 2046 सालदेखि 62-63 सालको चाहिँ जनआन्दोलनसम्म आउँदाखेरि अहिलेसम्म नेपाली काङ्ग्रेसले 14 चोटि सत्ताको बागडोर सम्हाल्यो। त्यो भित्र तपाईँहरूले युवाहरूको लागि केही ख्याल गर्नु भएन र नेताहरूको लागि चाहिँ जीवनस्तर हेर्ने हो भने विशेष गरी हजुरकै चाहिँ सभापति शेरबहादुर देउवा जति धनी नेपाली काङ्ग्रेसमा कोही छैनन् भन्ने चाहिँ विभिन्न चाहिँ फेसबुक सञ्जाल पत्र पत्रिकामा आउँछ होइन? नेताहरूको त जीवनस्तर धेरै माथि आएको छ नि, त्यसको बारेमा नि तपाईँ टिका टिप्पणी गर्नुहुन्छ कि गर्नुहुन्न? धन्यवाद। मेरो केन्द्रीय सभापति, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। मेरो केन्द्रीय सभापतिको विषयमा तपाईँले प्रश्न गर्नुभयो, यो गलत कुरा हो। यसको मैले यो कुरालाई म स्वीकार गर्न सक्दिनँ। जहाँसम्म नेपाली नेताहरू र आम जनता बिचको जीवनस्तरमा फरक छ भन्ने कुरा हो, त्यो कुरालाई म स्वीकार गर्छु। नेताहरू जति जनपक्षीय हुनुपर्ने हो त्यति हुन सक्नु भएन कि भन्ने कुरा मलाई पनि लाग्दछ। त्यसकारण मैले अघि पनि भनेको छु, हामी नेता कार्यकर्तामा, हामी राजनीति गर्नेहरूमा आज समयले, परिस्थितिले आत्मचिन्तन, आत्ममूल्याङ्कन र आत्मसमीक्षाको माग गरेको छ। लोकतन्त्रको विकल्प
सुधारिएको लोकतन्त्र मात्रै हुन सक्छ। तर मान्यज्यू अब राजनीतिमा लागेका नेताहरूको जीवनस्तर चाहिँ चाँडो चाँडो सुधार भएको देखिने, तर जनताहरूको जीवनस्तर जहाँको तै हुने भइसकेपछि त यो स्वाभाविक रूपमा यस्ता खालका जिज्ञासाहरू त आउँछन् नि। यो स्वाभाविक कुरा हो, यस्ता जिज्ञासा आउनु पर्दछ र यसले हामीलाई सुधारतर्फ उन्मुख गराउँछ भन्ने मलाई लाग्दछ। युवा पुस्ताले लोकतन्त्रप्रति विश्वास गर्न छोड्यो भने लोकतन्त्रमा विकृति सुरु हुन्छ, लोकतन्त्र बाँच्दैन। त्यसकारण मैले भने युवा पुस्ता, आजको युवा पुस्ता भोलि प्रौढ पुस्ता हुन्छ, फेरि अर्को नयाँ पुस्ता आउँछ। तर हामीले यदि मुलुकलाई समृद्धितर्फ विकासतर्फ अगाडि लाने हो भने हामी सुध्रनुको विकल्प छैन। म तपाईँसँग असहमत हुनुपर्ने कुनै कारण देख्दिनँ। म पनि आम जनताको छोरा नै हुँ, अहिले सांसद छु, भोलि नहुन सक्छु, तर हाम्रो मुलुक रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ र मुलुकले एउटा बाटो समाउनुपर्छ। अब नेपालको युवा पुस्ता यसरी टुलु टुलु हेरेर बस्न सक्दैन भनेर मैले मेरो पार्टीमा पनि, मैले संसदमा पनि मैले कुरा राख्ने गरेको छु र आज पनि मैले यो इमेज टेलिभिजन मार्फत राखेको छु। राजनीतिक दलहरू सचिएर युवा पुस्तालाई केन्द्रबिन्दुमा राखेर अब कार्यक्रम बनाएनन् भने नेपालको लोकतन्त्र जसका लागि हामीले लामो लडाईँ लडेका छौँ, त्याग तपस्या गरेका छौँ, 3 पुस्ताले त्यो दुर्घटनामा पर्ने खतरा छ। अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो हेलो हेलो, हजुर को बोल्नुभयो, कहाँबाट? म खिल प्रसाद बस्दाकोटी। हजुर हजुर यहाँको जिज्ञासा के छ? माननीयज्यू नमस्कार। हजुर नमस्कार। नमस्कार हजुर, मैले भन्न खोजेको कुरो नि हजुरको, मैले के भन्न खोजेँ भने नि हजुर, आज तपाईँको नेपालमा जति युवा हुन्छन् नि सबै बाहिर प्लानिङ भएको छ। यहाँ केही हुनेवाला पनि छैन र केही भएको पनि छैन होइन। तपाईँले राजनीति गरेको सत्ताल जालीले हो कि हजुर, नेपाली काङ्ग्रेस भन्दा म पनि एउटा आशावादी थिएँ होइन। अहिले चुनावको बेला यसो गर्छु सोच्छु भन्ने कुरै भएन। त्यो जुन ठाउँ छ नि हाम्रो काठमाडौँ छोडेर होइन, बाहिर तपाईँको चाहिँ के अरे चाहिँ यो पहाडी क्षेत्रमा तपाईँको बाटो बत्ती बिजुली होइन त्यो पुर्याउनु भने तपाईँले किन राम्रो काम गर्ने भनेर जनताले त्यो कुरो हामीसँग भएन। यो कुरो एकदम प्रष्ट हुनु पर्यो कि। धन्यवाद खिलप्रसाद बस्दाकोटीजी। अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासापट्टि लागौँ। हेलो हेलो अतिथि नमस्कार। नमस्कार, को बोल्नु, कहाँबाट? म गङ्गा प्रसाद शर्मा नेपाली। गङ्गाजी, यहाँको जिज्ञासा के छ? मान्यजीको धेरै कुरा सुने। नेपाली काङ्ग्रेसले अब बनाउने घोषणापत्रमा राजनीति, पेसा, व्यवसाय, भ्रष्टीकरण, अपराधीकरण, देशद्रोहीकरणबाट मुक्त राख्नका लागि घोषणापत्रमा पार्टीका लागि नेतासम्मका, जिल्ला स्तर नेतासम्मको सम्पत्ति छानबिन, विदेशी गुप्तचरको रकम खानेलाई जन्मकैद, राजनीति अवैतनिक सेवामूलक बनाउने कुरामा पनि राख्नुहुन्छ कि राख्नुहुन्न? जवाब दिनु। धन्यवाद गङ्गाजी। नानीज्यू, धेरै धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, म आभार व्यक्त गर्न चाहन्छु। मैले भने हामी नेपाली काङ्ग्रेसले र नेपालका राजनीतिक दलहरूले नेपालको विकासका लागि केही पनि गरेनन् भन्ने कुरासँग म असहमत छु। यसका लागि हामीले नेपालका ग्रामीण बस्तीहरू हामीले डुल्यौँ भने हामीले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा, सञ्चारको क्षेत्रमा गरेका प्रगतिहरू आफै बोल्छन्, तर ती पर्याप्त छैनन्, ती स्तरीय छैनन्, ती गुणस्तरीय छैनन्। यसमा सुधारको खाँचो छ भन्ने कुरामा म सहमत छु। र नेपाली काङ्ग्रेस पार्टीको जहाँसम्म कुरा छ, मैले अघि पनि निवेदन गरेका थिएँ, यहाँहरूले सुन्नुभयो होला, नेपालमा 3वटा सङ्घर्ष क्रान्ति आन्दोलन भएका छन्। ती आन्दोलनको नेतृत्व गरेको नेपाली काङ्ग्रेस हो। अब नेपाली काङ्ग्रेसले आफूलाई अझ बढी सुधारेर, आफूलाई अझ बढी जनपक्षीय, जनमुखी बनाएर नेपालको आधुनिकीकरणको, विशेष गरेर नेपालको आर्थिक विकासको, भौतिक विकासको नेतृत्व लिनुपर्दछ र त्यसका निम्ति हामीले घोषणापत्र मार्फत हामी जनताकामा जाँदैछौँ भनेर मैले निवेदन गरेँ र यो निवेदनलाई मैले पुनः दोहोऱ्याउन चाहन्छु। जहाँसम्म राजनीतिमा भ्रष्टीकरण, अपराधीकरणको कुरा हो, यो नेपालको राष्ट्रिय चिन्ताको विषय हो। नेपालमा वैचारिक राजनीतिलाई हामीले अगाडि बढाउनुको कुनै विकल्प छैन। भ्रष्ट मानिसहरू राजनीतिमा हाबी भएका छन्, अपराधीहरू राजनीतिमा हाबी भएका छन्। यो कुरालाई हामीले तोड्न सक्नुपर्दछ। यसलाई तोड्ने एउटा राम्रो उपाय एउटा मात्रै छ कि भ्रष्ट मान्छेलाई, अयोग्य मान्छेलाई राजनीतिबाट हामीले पछाडि पार्ने अथवा विस्थापित गर्ने एउटा मात्रै उपाय हो। राम्रा मान्छेहरूले, देशभक्त मान्छेहरूले, जनताका मित्रहरूले राजनीतिमा आउनु पर्यो।
नेपाली कङ्ग्रेसमा आउनु पर्यो। र मैले भने हामी नेपाली कङ्ग्रेस पार्टी नेपालको सबभन्दा पुरानो, सबभन्दा क्रान्तिकारी र जनताले विश्वास र भरोसा गरेको जनताको तागतमा निर्माण भएको पार्टी हो। यो पार्टीलाई हामीले जनताको चाहना मुताबिक, जनताको इच्छा मुताबिक, मुलुकको आवश्यकता मुताबिक अगाडि बढाउन जरुरी छ। हामीले संविधान बनाएका हौँ, हामी गर्वका साथ भन्छौँ। हामीले चारवटा वामपन्थी नेताहरू प्रधानमन्त्री बन्नुभयो, प्रचण्ड, बाबुराम भट्टराई, झलनाथ खनाल, माधव नेपाल। किन संविधान बनेन? किन संविधान निर्माणका लागि सुशील कोइराला नै चाहियो? किन संविधान निर्माणका लागि नेपाली कङ्ग्रेस नै चाहियो? यसको पनि त केही तर्क होला नि, यसका पछाडि पनि त केही कारणहरू होलान् नि। त्यसकारण नेपाली कङ्ग्रेस पार्टीको काँधमा जिम्मेवारी छ भ्रष्टाचारको विरुद्धमा, अपराधीकरणको विरुद्धमा। अब हामी बिउजनुपर्छ र हामीले राम्रा मानिसहरूलाई हामीले राजनीतिमा ल्याउनु पर्दछ। राजनीति सम्पूर्ण नीतिहरूको मूल नीति हो। यो धमिलो भयो, यो भ्रष्ट भयो, यो स्वच्छ भएन भने मुलुकका कुनै पनि पक्ष, मुलुकको कुनै पनि क्षेत्र अगाडि बढ्न सक्दैन। अर्को कोही श्रोता हुनुहुन्छ मान्यज्यू, अब उतातिर लागौँ हामी। कोही श्रोता हुनुहुन्छ। हेलो हजुर, नमस्कार। नमस्कार। लक्ष्मी दाहाल। लक्ष्मीजी, यहाँको जिज्ञासा के छ? मेरो जिज्ञासा के छ भनेदेखि यो 2046 सालको जनआन्दोलनमा जब अनिल आयोगको चाहिँ गएर रिपोर्टलाई चाहिँ सम्झौतामा टुङ्ग्याइयो, त्यस बेलादेखि नै भ्रष्टीकरण चाहिँ सुरु भएको हो। त्यसलाई कसरी सुधार गर्नुहुन्छ? त्यसपछि गएर अब विदेशमा पलायन भए भनेर चाहिँ गएर हामीले यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भनेर चाहिँ गएर भन्नुभन्दा यो गर्छु, ऊ गर्छु भनेर चाहिँ गएर प्रतिबद्धता चाहिँ गएर कुनै पनि पार्टीबाट आएको छैन। यो प्रतिबद्धता चाहिँ कहिले आउँछ भन्न चाहन्छु। धन्यवाद लक्ष्मीजी। धन्यवाद। धेरै संवेदनशील प्रश्न गर्नुभएको छ। अब हामीले विगतलाई बिर्सनुपर्छ। हामीले इतिहासबाट शिक्षा लिने हो। हामी इतिहासमै घोत्लिने, इतिहासमै हामीले समय बितायौँ भने हाम्रो वर्तमान त्यति कामयाबी हुन सक्दैन। त्यसकारण वर्तमानमा हाम्रो दायित्व विगतबाट हामीले शिक्षा लिएर हाम्रा कमी कमजोरीहरूको समीक्षा गर्दै, हाम्रा गौरवपूर्ण इतिहासहरू पनि छन्, तिनीहरूप्रति गर्व गर्दै जनताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा, सामाजिक सद्भावको पक्षमा, जातीय सद्भावको पक्षमा हामी सचेत हुँदै हामी अगाडि बढ्नुको कुनै पनि विकल्प छैन। मैले पुनः दोहोऱ्याउन चाहन्छु, लोकतन्त्रको विकल्प अरू बढी लोकतन्त्र हो। लोकतन्त्रको विकल्प सुधारिएको लोकतन्त्र हो। अहिले हामीले समावेशी लोकतन्त्रको बाटो समातेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटोलाई हामीले अङ्गीकार गरेका छौँ। यो जनताको खिलाफमा छैन। यदि हामीले बुद्धि पुर्याएर पाइला फुकेर हामी अगाडि बढ्यौँ भने हामीले हिमाल, पहाड र तराई बीचको एकता कायम राख्दै, नेपालको राष्ट्रिय एकतालाई अझ सुदृढ बनाउँदै, नेपालको खस्किँदो सामाजिक, धार्मिक र सांस्कृतिक सद्भावलाई पुनः लिकमा ल्याएर, आफ्नो बाटोमा ल्याएर हामीले मुलुकलाई विकासको बाटोमा अगाडि बढाउन सक्दछौँ। स्थानीय चुनावको पक्षमा एउटा माहौल सिर्जना गरौँ, स्थानीय निर्वाचनलाई सफल बनाऊ, स्थानीय सरकारलाई सरकारको रूप दिन हामीले सक्यौँ भने हामी नेपालीहरू पछुताउनु पर्ने छैन। हामीले हाम्रा दुई छिमेकी भारत र चीन जो विकासको गतिमा तीव्र गतिले अगाडि बढेका छन्, उनीहरूले गरेको विकासबाट पनि हामीले लाभ लिन सक्दछौँ र हामीले नेपालको शिर ठाडो बनाउन सक्दछौँ। विगतका कमी कमजोरीलाई हामीले समीक्षा गर्दै सच्चिँदै अगाडि बढ्न जरुरी छ, म यही भन्छु। अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो हेलो हेलो, नमस्कार। नमस्कार, को बोल्नु कहाँबाट? विश्वनाथ पाण्डे बोले। पाण्डेजी, यहाँको जिज्ञासा के छ? जय नेपाल हजुर। म बीपी काङ्ग्रेसको चाहिँ भोटर हुँ अवश्य हुँ। त मैले के भन्न खोजेँ भने आजसम्म नेपाली काङ्ग्रेसले जति प्रकारको नेतृत्व, जति प्रकारको संविधानहरू बन्यो, त्यो धेरै प्रकारको रूपले पूर्ण भएको छ। त यसपालि गिरिजा प्रसादजीले जुन बेलाले जुन बाटो दिनुभयो, अहिले जुन प्रकारको संविधान, त्यो संविधान लागू हुन किन नसक्यो? यति पनि गाह्रो किन भएको? धन्यवाद। धन्यवाद विष्णुजी। यसका धेरै कारणहरू छन्। तपाईँको चिन्ता र मेरो चिन्ता समान छ। नेपालमा हामी लोकतन्त्रवादीहरूले लामो लडाइँ लडेका छौँ। बिचमा एउटा माओवादी द्वन्द्व नेपालमा प्रवेश गर्यो।
त्यो माओवादी द्वन्द्वले पनि नेपाललाई अल्मल्यायो। नेपाल लोकतन्त्रको बाटोमा अगाडि बढ्ने अथवा कम्युनिस्ट सर्वसत्तावादी बाटोमा अगाडि बढ्ने भन्ने दुविधामा 10-15 वर्ष नेपाल रह्यो। तर अहिले स्थिति सुध्रेको छ। अब नेपालको बाटो लोकतन्त्रको बाटो हो भन्ने कुरा तय भएको छ। यो खुसीको कुरा हो। त्यसकारण अब लामो सङ्क्रमणपछि हामीले सङ्क्रमणलाई तोड्दै स्थानीय तहको निर्वाचन मार्फत हामीले मुलुकलाई अगाडि बढाउनु पर्दछ र नेपालको लोकतन्त्रको बाटोलाई अझ फराकिलो, अझ सभ्य, अझ सुसंस्कृत हामीले बनाउनु पर्दछ। लोकतन्त्रमा नै सबैको अधिकार सुरक्षित छ। लोकतन्त्रमा नै सबैका मुद्दाहरूले स्थान पाउन सक्दछन् र लोकतन्त्रले नै जनतालाई शिर ठाडो गरेर विकास निर्माण र समृद्धिको बाटोमा अगाडि बढाउन सक्दछ भन्ने कुरा हामीले एकपटक यो स्थानीय तहको निर्वाचनलाई सफल बनाएर संविधान कार्यान्वयन गरेर हामीले देखाउनु छ। अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो सञ्चालकज्यू नमस्कार। हजुर को बोल्नुभयो, कहाँबाट? दिलबहादुर हो। दिलबहादुरजी, यहाँको जिज्ञासा के छ? सबैभन्दा पहिला सञ्चालकजीलाई म के भन्न चाहन्छु भने हप्तामा 6 दिनमा हामी 5 दिन सभा संस्था कार्यक्रम गर्छौँ। एक दिन हामी जस्तो अपाङ्गहरू सामाजिकको लागि छुट्याइदिनुहोस्। त्यसपछि म अतिथिज्यूलाई म कमल पङ्गिलज्यू जय नेपाल। जय नेपाल हजुर। हजुरलाई म के भन्न चाहन्छु भने म एउटा अपाङ्ग हो। एउटा औँला काटे पनि, एउटा हातको औँला काटे पनि, खुट्टा औँला काटे पनि अपाङ्ग भनिन्छ है हजुर। जसले दुईटै आँखा देख्दैन, दुईटै हात छैन, दुईटै खुट्टा छैन, उसलाई पनि अपाङ्ग भनिन्छ। तपाईँहरूले एउटा कुरो के गरिदिनु पर्यो भने अपाङ्गमा पनि वर्गीकरण गर्नु पर्यो, बुझ्नुभयो? हजुर। त्यसपछि अपाङ्गको वर्गीकरण गरेपछि अपाङ्गको स्तर कुन हो, उसको आय स्रोत के छ, त्यसमा पनि वर्गीकरण गर्नुपर्ने भयो होइन। अनि त्यसपछि तपाईँहरूले के गरिदिनु पर्यो भने जो निम्न वर्ग अपाङ्ग, जो साँच्चैको अपाङ्गलाई महिनाको न्यूनतम 5,000सम्म चाहिँ तपाईँले खाना महिनाको भरण पोषणको लागि तपाईँले सुविधा दिनुहोस्। अनि तपाईँको जस्तो कमल पङ्गिने नाम छ त्यस्तै कमल जस्तै सदासै फुलिरहोस्। यही नै मेरो धन्यवाद। धन्यवाद दिलबालजी। तपाईँको बडा सेन्टिमेन्टल मन छुने प्रश्न छ। म आज अपाङ्ग त छैन, म भोलि अपाङ्ग हुन सक्छु, पर्सि हुन सक्छु, मेरो छोरा, मेरो भाइ, मेरो भतिजा हुन सक्छ। यो जो पनि अपाङ्ग हुन सक्दछ, जो पनि भोलि रोगी हुन सक्दछ, जो कोही पनि भोलिका दिनमा अशक्त हुन सक्दछ। त्यसकारण अपाङ्गहरूका प्रति, अशक्तहरूका प्रति राज्यको दायित्व छ र मलाई लाग्दछ अब स्थानीय सरकार, स्थानीय तहको निर्वाचनपछि यसमा एउटा ठोस नीति बन्ने छ। नीति केन्द्रमा बन्ने, कार्यान्वयन हुन नसक्ने सबै अधिकारहरू सिंहदरबारमा छोपरिएर बसे आजसम्म। त्यो सिंहदरबारको अधिकारलाई गाउँ बस्तीसम्म पुर्याउनका लागि नै नेपाली कङ्ग्रेसले लामो लडाईँ लडेको हो। नेपाली कङ्ग्रेस प्रवासमा बसेको, जेलमा बसेको, नेपाली कङ्ग्रेसले आफूलाई शहादत गरेको कारण नै यही हो। हामी सिंहदरबारको अधिकार खोसेर हामी गाउँ बस्तीमा लाँदैछौँ। त्यसपछि हाम्रा दिनहरू, सुनौला दिनहरू, जनताका दिनहरू, राम्रा दिनहरू आउनेछन् भन्ने कुरामा म विश्वस्त छु। हामी अन्त्यमा एउटा जिज्ञासा लिउँ मानिज्यू। हेलो, कोही हुनुहुन्छ श्रोता यतिखेर? हेलो हजुर नमस्ते। नमस्कार, को बोल्नु, कहाँबाट? म श्याम खतवडा इनेरसनसरीबाट। श्यामजी, यहाँको जिज्ञासा के छ? म सांसदज्यू नमस्ते। नमस्कार। सबभन्दा पहिले के भने तपाईँहरू अहिले राणा शासनदेखि गणतन्त्रसम्म आइपुग्दा नेताहरू सबै अरूको इसारामा नाच्ने, अरूको इसारामा गीत गाउने, अरूको इसारामा नेता बन्ने। हामी जनताको पसिनाबाट भत्ता खाएर तपाईँहरूले देश र जनताको लागि बर्बाद गर्नु हुँदैछ होइन। त्यसमा सजग भएर जानका लागि पछिका पुस्ताले तपाईँहरूलाई नसराप्न तपाईँले के काम गर्दै हुनुहुन्छ? धन्यवाद। धन्यवाद श्यामजी। मानिज्यू, एकदम छोटोमा जवाब दिनु यसकोमा। हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले एउटा एउटा ठुलो चिन्ता व्यक्त गर्नुभएको छ। जनताका प्रतिनिधिहरू जनताप्रति जिम्मेवार भएनन्, जनताप्रति उत्तरदायी भएनन् भने जनताले अवश्यमेव थुक्नेछन्। यो कुरा सत्य कुरा हो। हामीले राजनीतिलाई सुधार्नु छ। हामीले राजनीति गर्ने मानिसहरूलाई एउटै बास्केटमा, एउटै टोकरीमा राखेर हेर्नु पनि हुँदैन। राजनीति गर्ने, राजनीतिक क्षेत्रमा पनि असल मानिसहरू हामीले खोज्नु छ। सबैलाई एउटै टोकरीमा नराख्नका लागि मैले आग्रह गर्दछु। को मानिसहरू कुन धरातलबाट आएका छन्, कुन मानिसले के काम गर्दैछ, त्यसलाई पनि हामीले हेरौँ भनेर मैले तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र
राजनीति गर्ने मानिसहरू आज सच्चिएर जानुपर्ने भन्ने एउटा राष्ट्रिय आवाज छ। तपाईँको आवाज राष्ट्रिय आवाज हो। मेरो पनि हाम्रा नेताहरूका प्रति गुनासाहरू छन्, तर हामीले सारा गुनासाहरू असन्तुष्टिहरूका बावजुद पनि एउटा बाटो लिनु नै छ, एउटा बाटो तय गर्नु नै छ। त्यो बाटो भनेको लोकतन्त्रलाई सुदृढ गर्ने बाटो हो, जनतालाई बलियो बनाउने बाटो हो, राष्ट्रिय एकतालाई अझ सुदृढ बनाउने बाटो हो र हामीले मेहनत गरेर बनाएको संविधानलाई कार्यान्वयन गर्ने, यसलाई प्रयोग गर्दै जाने संविधानलाई र यसलाई समय समयमा सुधार पनि गर्दै जाने। जस्तो लोकतन्त्रमा संविधान जीवन्त र गतिशील हुन्छ र यो संविधानलाई जनचाहना बमोजिम हामीले सुधार गरेर जान पनि सकिन्छ। हवस् त मानेज्यू, तपाईँलाई धन्यवाद छ। हवस् त मानेज्यू, कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। म इबेज एफएमलाई धन्यवाद दिन्छु। हवस् त, आजको लागि कार्यक्रम श्रोतासँग सांसद यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि प्राविधिक मित्र विप्लव र निष्का साथ म राजेन्द्र प्रकाश ढकाल बिदा चाहन्छु। नमस्कार।